पर्याप्त वर्षा नहुँदा साउन दोस्रो सातासम्म मुलुकभर 77% मात्र धान रोपाई। अन्न भण्डारको रूपमा परिचित मध्य प्रदेशमै सबैभन्दा कम रोपाई भएको सरकारी तथ्याङ्क। दलहरूबीच सहमति नभएपछि सूचना टाँसेर प्रतिनिधि सभाको बैठक स्थगित। सुन तस्करीबारे उच्च स्तरीय समिति बनाउनु पर्ने एमालेको अडान कायमै। कृषि पढाइ हुने क्याम्पसमा निर्धारित कोटा अनुसार विद्यार्थी भर्ना नहुने समस्या। प्रविधिसँग जोडेर व्यावहारिक शिक्षा दिन सके दक्ष जनशक्ति उत्पादन गर्न सकिने विज्ञहरूको भनाई। युक्रेन र रूस बीच शान्ति वार्ता आयोजना गर्ने साउदी अरेबियाको तयारी र आयोजक अस्ट्रेलिया र नाइजेरिया फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। क्यानाडा र आयरल्याण्ड प्रतियोगिताबाट बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। यस वर्ष पर्याप्त वर्षा नहुँदा गत वर्षको तुलनामा कम रोपाई भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार श्रावण 12 गतेसम्म मुलुकभर 77% रोपाई सम्पन्न भएको हो। गत वर्षको सोही अवधिमा मुलुकभर 90% रोपाई सम्पन्न भएको थियो। मन्त्रालयका अनुसार देशभर कुल 13,57,816 हेक्टर क्षेत्रफलमा धान रोपाई हुनुपर्नेमा 10,53,404 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार अन्न भण्डारको रूपमा परिचित मध्य प्रदेशमै सबैभन्दा कम रोपाई भएको छ। गत वर्ष 89% रोपाई भएको सो प्रदेशमा यस वर्ष जम्मा 59% मात्रै रोपाई भएको छ। मध्य प्रदेशको 3,54,000 हेक्टर क्षेत्रफलमा रोपाई हुनुपर्नेमा 2,09,000 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। त्यस्तै कोशी प्रदेशमा 84, बागमतीमा 72, गण्डकीमा 82, लुम्बिनीमा 81, कर्णालीमा 85 तथा सुदूरपश्चिम प्रदेशमा 79% रोपाई सम्पन्न भएको छ। यसपालि समयमै वर्षा नहुँदा धान रोपाई समयमै हुन नसकेको हो। दलहरूबीच सहमति नभएपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। एमाले आफ्नो अडान नछाडेपछि बैठक भोलि अपराह्न 1 बजेका लागि सारिएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले अर्को बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको जानकारी दिनुभएको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्च स्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले संसदमा अवरोध गर्दै आएको छ। यसअघि अवरोध हटाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको थियो। आफूहरूको माग अनुसार समिति गठनका लागि सभामुखले रुलिङ नगरेसम्म बैठक चल्न नदिने एमालेको अडान छ। सत्तारूढ़ दल माओवादी केन्द्रले पनि केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्ने भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले यही श्रावण 17 गतेदेखि शुरू हुने केन्द्रीय समिति बैठक अनलाइन मार्फत प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको सचिव दीनानाथ शर्माले जानकारी दिनुभयो। यसअघि श्रावण 2 देखि 10 गतेसम्म चलेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठक पनि प्रत्यक्ष प्रसारण गरिएको थियो। यसअघि माओवादी केन्द्रीय समिति बैठकमा समूहगत छलफल हुने गरे पनि यसपटक भने सबै केन्द्रीय सदस्यलाई बोल्न समय दिइने सचिव शर्माले बताउनुभयो। त्यस्तै आगामी मंगिरसम्म विधान सम्मेलन गर्ने पनि पदाधिकारी बैठकले तय गरेको छ। केन्द्रीय समितिको बैठकमा एजेण्डा पेश गर्दै यसबारे थप निर्णय हुने शर्माले बताउनुभयो। त्यस्तै पार्टीको विधान अनुसार केन्द्रीय समितिमा महिला प्रतिनिधित्व 35% पुग्ने पनि उहाँले जानकारी दिनुभयो। यसपटक माओवादी केन्द्रीय समितिमा 2324 जना महिला सदस्य थपिनेछ। अब माओवादीको केन्द्रीय समितिमा कम्तीमा 140 जना महिला हुनेछन् भने माओवादीको केन्द्रीय समिति 407 सदस्य बन्नेछ। माओवादी केन्द्रीय समितिको बैठक आगामी बुधबारदेखि 21 गतेसम्म काठमाडौँमा बस्दैछ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा विश्वविद्यालयको संख्या बढ़े पनि स्वदेशमै अध्ययन गर्ने विद्यार्थीको संख्या भने घट्दो छ। अन्य विषयमा जस्तै कृषि विषय पढ़ाइ हुने क्याम्पसहरूमा कोटा अनुसार विद्यार्थी भर्ना हुन सकेका छैनन्। नयाँ प्रविधिसँग जोडेर व्यावहारिक बनाउन सकेमा कृषि क्षेत्रका लागि स्वदेशमै दक्ष जनशक्ति उत्पादन गर्न सकिने विज्ञहरूले बताएका छन्।
विक्रम सम्वत 2032 मा जेटीए स्तरका कृषि प्राविधिक तयार गर्ने उद्देश्यले 64 जना विद्यार्थीका लागि लमजुङको सुन्दर बजारमा क्याम्पस स्थापना भएको थियो। त्यहीबाट नेपालमा कृषिको औपचारिक शिक्षा प्रारम्भ भएको मानिन्छ। त्यसअघि विभिन्न क्षेत्रमा जेटीएका लागि तालिम केन्द्र भने खुलेका थिए। 2035 सालमा रूपन्देहीको पक्लिहावामा कृषिमा दक्ष जनशक्तिका लागि अर्को क्याम्पस पनि स्थापना भएको थियो। बागबानीका विकासका लागि 2039 मा मुस्ताङमा दाना मार्फामा क्याम्पसको स्थापना नभएको होइन, तर 2040 सालमा सो कार्यक्रम बन्द भयो। 2045 सालमा प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम केन्द्र स्थापना भएको थियो। 2050 सालबाट नेपालमा पशु स्वास्थ्यको 4 वर्ष स्नातक अध्यापन शुरू भएको थियो। हाल आएर देशभर 60 वटा विश्वविद्यालयमा 1975 जनाका लागि वार्षिक कृषि विषय अध्ययन गर्न पाउने कोटा निर्धारण गरी कक्षा सञ्चालन भइरहेका छन्। आधुनिक शिक्षासँग जोडिएका थुप्रै नयाँ विषय अध्ययन गर्ने विद्यार्थी धेरै भए पनि कृषिको पढ़ाई पनि नयाँ पुस्ताको रोजाइमा परेको छ। चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी वृक्षा सिरपाइली भन्छिन्, बाहिर यो डेभलप कन्ट्रीहरू जस्तो यो युएस भयो, क्यानाडाहरू भयो, यसमा पनि एग्रिकल्चरको चाहिँ एकदमै धेरै स्कोप छ भन्ने कुरा थाहा पाएपछि चाहिँ पढ्न त अझै राम्रो लाग्न थाल्यो कि आफैले पनि हामीले केही व्यवसायहरू गर्न सक्ने भयौँ है। अब धेरै प्रोजेक्टहरू आइराखेको छ, हामीले लोकसेवाहरू लडेर पनि गर्न सक्ने भयौँ होइन। तर यो पढेर हामी खालि चाहिँ बस्न पर्छ जस्तो चाहिँ मलाई लागेन कि। मान्छेहरू धेरै हुँदै गएपछि त झन् जमिनहरू घट्दै जान्छ। अनि त्यसले गर्दाखेरि पछि के समस्या आउन सक्छ भन्दाखेरि चाहिँ फुड इन्सिक्युरिटीको कुराहरू आउन सक्छ कि होइन। त्यति बेलामा चाहिँ हामीलाई सबभन्दा चाहिने यो डेभलप कन्ट्रीलाई पनि र हाम्रो नेपाल जस्तो डेभलपिङ कन्ट्रीलाई पनि सबभन्दा बढी चाहिने भनेको एग्रिकल्चर हो। मुलुकभर 7 वटा विश्वविद्यालयमा कृषि शिक्षा पढ़ाई हुन्छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत 15 वटा क्याम्पसमा कृषि शिक्षा अध्ययन गराइन्छ। यस अन्तर्गत रामपुर क्याम्पसमा 165 जना, 8 वटा सम्बन्धन प्राप्त क्याम्पसमा 54 जना विद्यार्थी कोटा गरी 432 जना र सोही विश्वविद्यालय अन्तर्गत आंगिक 6 क्याम्पसमा 50 जनाको कोटा गरी 300 जना अध्ययन गर्न पाउने व्यवस्था छ। यस्तै त्रिभुवन विश्वविद्यालय अन्तर्गत 8 क्याम्पसमा 50 जनाको कोटा गरी वार्षिक 400 र 1 क्याम्पसमा 48 गरी वार्षिक 448 जनाले कृषि विषय पढ़िरहेका छन्। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत कक्षाहरूमा 384 जना कृषि अध्ययन गरिरहेका छन्। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत 1 क्याम्पसमा वार्षिक 110 जनालाई कृषि अध्ययन गराइन्छ। हालै सञ्चालनमा आएको मधेस कृषि विश्वविद्यालय 1 क्याम्पसमा 48 जनालाई अध्ययन गराइन्छ। काठमाडौँ विश्वविद्यालयको 1 क्याम्पसमा 40 जना विद्यार्थी भर्ना भएका छन् र मध्यपश्चिमाञ्चल विश्वविद्यालयको 1 क्याम्पसमा 48 जनाले कृषि अध्ययन गरिरहेका छन्। तर निर्धारित कोटा भन्दा कम विद्यार्थी भर्ना हुने समस्या ती क्याम्पसले झेलिरहेका छन्। कृषि तथा पशु अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गत पछिल्लो समय करिब 40% र पूर्वाञ्चल विश्वविद्यालयमा करिब 30% कोटा खाली छ। यसरी विद्यार्थी भर्ना हुन नसक्नुमा विश्वविद्यालयको संख्या धेरै हुनु, +2 पछि विद्यार्थी विदेश पलायन हुनु लगायत कारण सम्बद्ध निकायले बताएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु अध्ययन संस्थानका दिन भार्गव धिताल भन्छन्, थुप्रै युनिभर्सिटीहरू धेरै खुलिसके, धेरै युनिभर्सिटी खुले, धेरै भइरहेका युनिभर्सिटीहरूले कृषि कार्यक्रमहरू सञ्चालन गर्न लालायत भए किन भए थाहा छैन। त्यसको फिजिबिलिटी छैन, कति स्टुडेन्ट छन्, कति देशको आवश्यकता हो भने कसैलाई थाहा छैन। पहिला त गभर्नमेन्टलाई थाहा हुनु पर्यो देशमा कति आवश्यकता छ कृषि जनशक्तिको, अनि कति उत्पादन गर्ने। त्यसरी गरेपछि पो माग अनुसारको उत्पादन गरे पो अनि त्यसपछि सबै कुरा राम्रो हुँदै जाने हो। त कृषिलाई नयाँ प्रविधिमा जोड्न सके यसको अध्ययनमा विद्यार्थीलाई आकर्षित गराउन सकिने विज्ञहरूको भनाइ छ। नयाँ प्रविधिसँग जोडेर कृषिको पढ़ाईलाई व्यावहारिक बनाउनु पर्ने शिक्षाविद टीका भट्टराईको सुझाव छ। उनी भन्छन्, प्रकृति सम्मत ढङ्गबाट यो सानो स्केलमा प्रकृति नबिगारिकन सामाजिक न्याय पनि कायम गरेर गर्न सकिन्छ भन्ने दृष्टिकोणले हेर्नु आवश्यक हुन्छ। एक हिसाबले भन्नुहुन्छ भनेदेखि एकदम जरुरी पनि भइसकेको छ। अहिले भन्नुभयो भने हाम्रै मधेसको पनि र विश्वमा पनि उत्पादनशील माटो चाहिँ 40 वर्षभन्दा बढी काम लाग्दैन। 20 वर्षदेखि त त्यसको ड्रास्टिकली
उत्पादनशीलता घट्छ भन्ने अध्ययनहरू छ। विश्वकै अन्नको उत्पादन भण्डारहरू एकदमै सीमित हुँदैछ। माटो र पानी प्रदूषित भएर उत्पादन योग्य हुन नै छाडिसकेको छ। त्यो कुराहरूलाई सच्याउने किसिमले कृषि चाहिन्छ। त्यस किसिमको लागि चाहिने कृषि शिक्षा आवश्यक हुन्छ। निर्धारित कोटा नै पूरा नहुने अवस्थामा कृषिको पढाइले जनशक्ति तयार पार्न कठिन हुन सक्ने देखिएको छ। विषयगत दक्षता हासिल गरेका विद्यार्थीका लागि राज्यले स्वदेशमै अवसर प्रदान गर्न सके अन्य विषयमा जस्तै कृषि प्रति नयाँ पुस्तालाई जोड्न सकिनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 5औं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री यादवले कंग्रेसका मोहम्मद समीम र जनमत पार्टीका चन्दन सिंहलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। सिंहले श्रम तथा यातायात मन्त्रालय र समीमले गृह तथा संचार मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसैबीच नवनियुक्त मन्त्री द्वै समीम र सिंहले आजै प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश सरकारमा जनमत पार्टीका जिम्मेवारीविहीन मन्त्री बसन्त कुशवाहा र राज्य मन्त्री संजय कुमार यादवले आजै राजीनामा दिनुभएको थियो। गत जेठ 9 मा मुख्यमन्त्री यादवले जनमतका कुशवाहा र यादवले सम्हालेका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय खोसेर नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता गोविन्द बहादुर न्यौपान्यलाई जिम्मेवारी दिनुभएको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले पछिल्लो समय स्वास्थ्य क्षेत्रप्रति आफ्नो माग समाधान नभई आगामी साउन 29 गतेदेखि पुनः अनशन बस्ने चेतावनी दिनुभएको छ। डाक्टर केसीले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सीटीईभीटी अन्तर्गत पढ़ाई हुने स्वास्थ्य शिक्षाको सीट निर्धारण र विद्यार्थीको भर्ना सम्बन्धी निर्णय खारेज गर्नुपर्ने माग गर्नुभएको छ। चिकित्सा शिक्षा आयोगमा पदाधिकारी विहीन हुँदा काम प्रभावहीन भएको भन्दै उहाँले 1 हप्ताभित्र सिफारिश समिति बनाउन तथा हालका उपाध्यक्षको पदावधि सकिनु अगावै छनौट प्रक्रिया टुंग्याउन समेत माग गर्नुभएको छ। आयोगलाई नेतृत्वविहीन नबनाउन उहाँले सरकार समक्ष आग्रह गर्नुभएको छ। चिकित्सा शिक्षालाई नाफारहित बनाउने, सरकारी अस्पतालमा स्थायी दरबन्दी बनाउने तथा निशुल्क औषधि वितरण प्रणाली लागू गर्नुपर्ने डाक्टर केसीको माग छ। विगतमा आफ्नो सत्याग्रहले चिकित्सा शिक्षामा धेरै विषयको परिवर्तन भएका कारण आफूले उठाएको मागहरू सम्बोधन नभई पुनः अनशन बस्ने उहाँले चेतावनी दिनुभएको छ। अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीले संघीय शिक्षा ऐन मार्फत आफ्ना माग सम्बोधन नगरिए कड़ा आन्दोलन गर्ने चेतावनी दिएका छन्। शिक्षा ऐनमा समावेश नभएका 40,000 राहत शिक्षक, 35,000 विद्यालय कर्मचारी, 36,000 बाल विकास शिक्षक, 9,000 शिक्षण सिकाइ अनुदान शिक्षक र 1,300 छूट अस्थायी करार शिक्षकले संयुक्त रूपमा आन्दोलन गर्ने चेतावनी दिएका हुन्। सबै प्रकृतिका शिक्षक कर्मचारीसँग सरकारले विगतमा गरेका सम्झौता अक्षरश पालना गर्नुपर्ने, अन्यथा आन्दोलनको चेतावनी दिएका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीले झण्डै 4 लाख शिक्षक कर्मचारीको पेशागत सुरक्षा लगायत अन्य विविध पक्षसँग जोडिएको संघीय शिक्षा ऐनको मस्यौदा हालसम्म कुनै सरोकारवाला निकायसँग छलफलमा ल्याउन नसकेको भन्दै आपत्ति जनाउनुभयो। मकवानपुरको हेटौडा अस्पताललाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अलग गर्न सत्ता गठबन्धन दलले माग गरेका छन्। बागमती प्रदेश सरकारले हेटौडा अस्पताललाई प्रतिष्ठानमा गाभेको भन्दै अलग गर्न सत्ता गठबन्धन दलले माग गरेका हुन्। लामो समयदेखि जारी रहेको विवादलाई समाधान गर्न नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीद्वारा गठित जिल्ला स्तरीय समितिले 2 महिनाको अध्ययन पश्चात यस्तो आग्रह गरेको हो। समितिले बागमती प्रदेश सभाबाट पास गरिएको प्रतिष्ठानको ऐनमा हेटौडा अस्पतालसँग जोडिएको विषय सबै खारेज गर्न समेत प्रदेश सरकारलाई अनुरोध गरेको छ। समितिले हेटौडामा पत्रकार सम्मेलन गर्दै प्रतिष्ठानको आफ्नै अस्पताल निर्माण हुँदासम्म हेटौडा अस्पताललाई शिक्षण अस्पतालको रूपमा प्रयोग गर्न सुझाव दिएको हो।
सुनसरीको धरान उपमहानगरमा डेंगी संक्रमण बढ़ेपछि प्रभावित वडामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेन्ट्रल इमर्जेन्सी निशुल्क डेंगी क्लिनिक र डेंगी अस्पतालले धान्न नसकेपछि धरान उपमहानगरपालिका र डेंगी प्रभावित अधिकांश वडाहरूले शिविर सञ्चालनमा ल्याएका हुन्। धरानका डेंगी प्रभावित वडा नम्बर 13, 14, 15, 16, 17 र 18 मा डेंगीको निशुल्क स्वास्थ्य चेक जाँच र औषधि वितरण गर्न थालिएको छ। धरान 8 स्थित सभागृह र उपमहानगरको कार्यालय परिसरमा निशुल्क स्वास्थ्य जाँच र औषधि वितरण शुरू गरेको उपमहानगरका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताउनुभयो। तर चिकित्सकहरूले भने डेंगीको प्रकोप तीव्र रूपमा फैलिरहेको अवस्थामा यसको नियन्त्रणका लागि लामखुट्टेको लार्भा प्युपा नष्ट गर्ने अभियान भने सुस्त देखिएको बताएका छन्। प्रतिष्ठानका डेपुटी अस्पताल निर्देशक डाक्टर इन्द्र लिम्बुले डेंगी प्रकोप नियन्त्रण बाहिर गएकाले सबैको सक्रियता आवश्यक भएको बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख सागर प्रसाईले स्थानीय तहले डेंगी नियन्त्रणमा गरेको प्रयास पर्याप्त नभएको बताउनुभयो। नेकपा एमालेको लुम्बिनी प्रदेश स्तरीय भेला 15 बुधे घोषणापत्र जारी गर्दै सकिएको छ। संघ प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको भेलाले संहितालाई बलियो बनाउन जनप्रतिनिधिको भूमिका महत्वपूर्ण रहेको निष्कर्ष निकालेको छ। वडाको आर्थिक अधिकार वृद्धि गर्ने, निर्वाचन प्रणालीमा सुधार गरी गरीब जनताका सन्तान पनि जनप्रतिनिधि बन्न सक्ने बनाउन पहल गर्ने, भ्रष्टाचार अन्त्यका लागि पहल गर्ने घोषणा पत्रमा उल्लेख छ। भेलाको घोषणा सार्वजनिक गर्दै पोलिट ब्यूरो सदस्य खिमलाल भट्टराईले निर्वाचनका बेला जनतासँग गरिएका वाचालाई पहिलो प्राथमिकतामा राखेर कार्यान्वयन गर्न र जनसरोकारका सवालमा केन्द्रित हुन जनप्रतिनिधिलाई निर्देशन दिनुभयो। 2 दिनसम्म चलेको भेलामा लुम्बिनी प्रदेशका 12 जिल्लाबाट 500 बढ़ी जनप्रतिनिधि सहभागी थिए। अब आर्थिक प्रसंग। अधिग्रहण प्रक्रियामा रहेको पर्साको वीरगंज महानगरपालिका 25 स्थित सिर्सिया सुखा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकी बीचको जग्गाको मुआब्जा वितरण प्रक्रिया टुंग्याउन अझै करिब 2 अर्ब रूपैयाँ अपुग देखिएको छ। मुआब्जा नपाएका जग्गा धनीले लामो समय संघर्षको कार्यक्रम गर्दै मुआब्जा वितरण प्रक्रिया अविलम्ब टुंग्याउन दबाव दिँदै आएका छन्। गत जेठमा 50 करोड़ रूपैयाँ मुआब्जा आए यता हालसम्म मुआब्जा रकम नआएको सुखा बन्दरगाह भन्सार कार्यालयका प्राविधिक अधिकृत केवल चौधरीले बताउनुभयो। उहाँका अनुसार कुल 62 बिघा जग्गाको 920 किता मध्ये हालसम्म 49 बिघा जग्गाको 823 किता जग्गाको गरी करिब 4 अर्ब 50 करोड़ रूपैयाँ मुआब्जा वितरण भएको छ। अब करिब 13 बिघा जग्गाको मात्र 2 अर्ब रूपैयाँ मुआब्जा वितरण गर्न बाँकी रहेको उहाँले बताउनुभयो। संघीय सरकारले 7 वर्ष अघि सिर्सिया सुखा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकी बीचको जग्गा अधिग्रहण प्रक्रिया शुरू गरेको थियो। निर्माण व्यवसायीहरूले सम्पूर्ण म्याद थप लगायत योजनाको बक्यौता भुक्तानी गर्न सरकार समक्ष माग गरेका छन्। निर्माण कार्यको बक्यौता भुक्तानी, म्याद थप लगायत मूल्य समायोजन सहित 9 बुधे माग राख्दै उनीहरूले काठमाडौँ जिल्ला प्रशासन कार्यालय र बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि प्रदर्शन गरेका हुन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अर्थ मन्त्रालयमा विभिन्न विकासे मन्त्रालयबाट बिल रकमान्तर र सुधानान्तरका लागि गएको 10 अर्ब रूपैयाँ तत्काल भुक्तानी दिनुपर्ने माग गर्नुभयो। त्यस्तै 4 खर्बको आयोजनाको म्याद थप हुँदै गर्दा चालू आर्थिक वर्षको बजेटमा व्यवस्थापन नभएका तथा सरकारले भुक्तानी गर्न नसक्ने योजना खारेज गर्नुपर्ने उहाँले बताउनुभयो। आज एक अंकले बढ़ेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 5.84 अंकले बढ़ेर 2106.18 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 262 वटा कम्पनीको 55,31,737 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 85 करोड़ 80 लाख रूपैयाँ बराबर कारोबार भयो। नेप्सेमा आज कारोबारमा आएका मध्ये 3 वटा उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा धेरै जलविद्युत उपसमूहको सूचक 8.57 अंकले घटेको नेपाल स्टक एक्सचेन्ज ले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरेबियाले युक्रेन र रूसबीच शान्ति वार्ताको आयोजना गर्ने तयारी गरेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र रूसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच शान्ति वार्ता गराउने तयारी अघि बढ़ाएको एक अधिकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। साउदी अरेबियाले आयोजना गर्ने शिखर सम्मेलनमा धेरै मुलुकका अधिकारीले भाग लिने जनाइएको छ। यद्यपि बैठक कहिले र कुन स्थानमा हुने भन्ने यकिन भने नभइसकेको अन्तर्राष्ट्रिय संसार माध्यमले जनाएका छन्। द वाल स्ट्रीट जर्नलले अगस्त 5 र 6 मा जेद्दा शहरमा शिखर सम्मेलन हुने
हुने जनाए पनि निर्णय भने भइसकेको छैन। सम्मेलनमा 30 देश सहभागी हुने द वाल स्ट्रिट जर्नलले उल्लेख गरेको छ। जर्नलले युक्रेनी र पश्चिमा अधिकारीहरूले यस वर्षको अन्त्यसम्ममा शान्ति वार्ता शिखर सम्मेलनमा परिणत हुने जनाएको छ। सो सम्मेलनमा विश्व नेताहरूले युद्ध समाधानका लागि साझा नीतिमा हस्ताक्षर गर्ने अपेक्षा गरिएको छ। संयुक्त राष्ट्रसंघको विश्व खाद्य कार्यक्रम WFPले पर्याप्त सहायता रकम नपाउँदा विश्वभर खाद्यान्न रकम र अन्य सहयोग कटौती गर्न बाध्य भएको जनाएको छ। विगतका तुलनामा WFPले 2 वर्ष यता आधा मात्र सहायता रकम पाउँदै आएको छ। यसले भोकमरीको समस्या भएका देशका करोड़ौं मानिस प्रभावित भएका छन्। WFPका कार्यकारी उपनिर्देशक कार्ल स्काउले हालै एक कार्यक्रममा 38 देशमा विभिन्न सहायता कटौती भएको बताउनुभयो। केही देशमा सहयोग घटाउने क्रम जारी छ। सहयोग कटौती हुने देशहरूमा अफगानिस्तान, सिरिया, यमन र पश्चिम अफ्रिकाका देश छन्। WFPको कार्यक्रम सञ्चालनका लागि हाल $20 अर्ब आवश्यकता पर्ने उपनिर्देशक स्काउको भनाइ छ। तर पछिल्ला वर्षमा प्राप्त सहायता अनुसार उसले यस वर्ष पनि 10 देखि 14 अर्ब सम्म सहायता पाउने अपेक्षा गरेको छ। कोभिड-19 को महामारी र रूस युक्रेन युद्धका कारण विश्वभर मानवीय सहायताको आवश्यकता बढ़ेको छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टीमका फरवार्ड मनिष डाँगीले थाइल्याण्डको क्लबबाट व्यावसायिक फुटबल खेल्ने भएका छन्। उनी थाइल्याण्डको दोस्रो डिभिजनको लीग खेल्ने रायोङ फुटबल क्लबमा अनुबन्ध भएका हुन्। डाँगीलाई 1 वर्षका लागि अनुबन्ध गरेको क्लबले सामाजिक सञ्जाल मार्फत जानकारी दिएको छ। रायोङले अनुबन्धको रकम भने खुलाएको छैन। उनले संकटा क्लबबाट गत संस्करणको शहीद स्मारक ए डिभिजन लीग खेलेका थिए। डाँगीले राष्ट्रिय टीमका लागि 17 खेलबाट 3 गोल गरेका छन्। आयोजक अस्ट्रेलिया र नाइजेरिया फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। अस्ट्रेलियाले घरेलु मैदानमा क्यानाडालाई 4-0 गोल अन्तरले हरायो। यो नतिजासँगै अस्ट्रेलिया समूह बी को विजेता बन्दै नकआउट चरण प्रवेश गरेको छ। अस्ट्रेलियाको जितमा हेली रासोले 2 तथा मेरी फोलेर र स्टेफानी क्याटलेले 1-1 गोल गरे। अस्ट्रेलियाले 6 अंक जोड्यो। क्यानाडा 4 अंक बटुल्दै प्रतियोगिताबाट बाहिरियो। यसै समूहको अर्को खेलमा आयरल्याण्डलाई बराबरीमा रोक्दै नाइजेरियाले विश्वकपको अन्तिम 16मा स्थान पक्का गरेको छ। यी 2 टोलीले गोलरहित बराबरी खेल्दै अंक बाँडे। नाइजेरिया 5 अंक जोड्दै समूह उपविजेताका रूपमा प्रिक्वार्टर फाइनलमा पुगेको छ। 3 खेलबाट मात्र 1 अंक जोडेको आयरल्याण्ड समूह चरणबाटै बाहिरियो। यसअघि आजै भएका समूह सी अन्तर्गतका खेलमा जापानले स्पेनलाई 4-0 गोलले पराजित गर्यो। यो नतिजासँगै जापान समूह सी को विजेता र स्पेन उपविजेता बनेको छ। दुवै टीम समूह चरणको 1 खेल अगावै नकआउट पुगेका थिए। समूहको अर्को खेलमा जाम्बियाले कोस्टारिकालाई 3-1 गोलले हरायो। जाम्बिया र कोस्टारिका दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। पर्याप्त वर्षा नहुँदा साउन दोस्रो सातासम्म मुलुकभर 77% मात्र धान रोपाई। अन्न भण्डारको रूपमा परिचित मध्य प्रदेशमै सबैभन्दा कम रोपाई भएको सरकारी तथ्याङ्क। दलहरूबीच सहमति नभएपछि सूचना टाँसेर प्रतिनिधि सभाको बैठक स्थगित। सुन तस्करी बारे उच्च स्तरीय समिति बनाउनु पर्ने एमालेको अडान कायमै। मध्य प्रदेशको मन्त्रीमण्डल 5औं पटक विस्तार। कांग्रेसका मोहम्मद समीमलाई गृह तथा संचार र जनमतका चन्दन सिंहलाई श्रम तथा यातायात मन्त्रालयको जिम्मा। कृषि पढ़ाई हुने क्याम्पसमा निर्धारित कोटा अनुसार विद्यार्थी भर्ना नहुने समस्या। प्रविधिसँग जोडेर व्यावहारिक शिक्षा दिन सके दक्ष जनशक्ति उत्पादन गर्न सकिने विज्ञहरूको भनाई। युक्रेन र रूस बीच शान्ति वार्ता आयोजना गर्ने साउदी अरेबियाको तयारी। र आयोजक अस्ट्रेलिया र नाइजेरिया फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। क्यानाडा र आयरल्याण्ड प्रतियोगिताबाट बाहिरिए। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुझ्यौनी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।